पहिला कुरो त रेकग्निसन नभई कलेज बनाउनु अप्ठ्यारो कुरो हो, बनाउनै नपरे होइन त। स्टप ग्याप एरेन्जमेन्ट भएको भए पनि रेकग्निसन त दिनु भयो। अन्त डिग्रीहरू कहाँबाट दिन्छ? युनिभर्सिटी अफ नर्थ बेङ्गल चाहिँ पर्मनेन्ट एफिलिएसन छ हाम्रो चाहिँ। यो चाहिँ युनिभर्सिटी जे जति हुन्छ डल्लै युनिभर्सिटी अन्डरमा नै छ। अन्त त्यही एफिलिएसन फिजहरू तिर्नुपर्छ होइन। फ्याकल्टी कति छ अहिले? फ्याकल्टी खासमा टोटल चाहिँ 28 प्रायः जस्तो हाम्रो अहिले चाहिँ टोटल्ली क्वालिफाइड नै हो। खालि 3-4 मात्रै नेट सेट पिएचडीभित्र पढ्नुहुँदैन, तर अब स्टेटको यो अनुसार त उहाँहरू स्याक्ट भयो भने त पढ्नुहुन्छ। कलेजलाई वेस्ट बेङ्गल गभर्मेन्टले टेक ओभर गर्नु पऱ्यो होइन, स्ट्रेट अवे। यो दिस इज त्यो अफिलिएटेड कलेजेस हो, नर्थ बेङ्गल युनिभर्सिटीदेखि। त्यो पनि त्यो डिजिएचसीको अर्को कुरो, गभर्मेन्ट अफ वेस्ट बेङ्गलले हामी टेक ओभर गर्दैन, के अरे जिटिएले चलाउनु भन्यो भने जिटिए हेज टु टेक ओभर। दुइटामा एउटा त होइन, अरू त्यसको अप्सनै छैन होइन त। तर जिटिएले टेक ओभर गर्छु भन्यो भने त्यो पनि राम्रो, तर अब जिटिएले स्यालेरिजहरू इन्स्योर गर्नु पऱ्यो, त्यो त स्केलमै हाल्नु पऱ्यो नि। अन्त अब जिटिएले त अरूहरूको पनि स्केलमै हालेकै छैन भने त अन्त विचार तर स्केलहरू हालेको छैन यसको। यस्तो हुन्छ के अरे, जिटिएले यदि कलेजलाई अब हामी नै चलाउँछौँ भन्यो भने द्याट मिन्स वाट, द्याट मिन्स कलेज हामीलाई चलाउँछु भन्यो भने जिटिए हेज टु टेक ओभर फुल्ली। फ्याकल्टी मेम्बर्सहरू क्वालिफाइड छ भने ले डल्लै स्यालेरी दिनै पऱ्यो होइन, एज पर दि युजिसी नर्स। कारण जिटिए इज अ गभर्मेन्ट अर्गनाइजेसन, जिटिएले म प्राइभेट जस्तो के अरे 6,000-8,000 दिन्छु भनेर भएन। इफ दे टेक ओभर एन्ड इफ द टिचर्स आर क्वालिफाइड, उनीहरूले डल्लै दिनुपर्छ, गभर्मेन्ट इज गभर्मेन्ट होइन। इफ जिटिए सेज नो हामी दिनु सक्दैन, गभर्मेन्टले लिनु पऱ्यो भने यु हेभ टु टेल द गभर्मेन्ट अफ सिक्किम अर गभर्मेन्ट अफ वेस्ट बेङ्गल। यसो गरिदिउँ न, लेटेस्ट यो इन इन द 4-5 डेज द्याट वी आर हियर, लेटेस्ट राइट यु नो अन आवर इन्डिभिजुअल बिहाफ अफ दि अर अन बिहाफ अफ द फोरम कि, लेटेस्ट टेक अप द्याट कल, एट लिस्ट वी क्यान राइट टु नो बट एजुकेसन समथिङ छ।